नमस्कार दर्शकबिन स्वागत छ खरो प्रश्नमा म मञ्जु कार्की निर्वाचन सम्पन्न भएको 40 दिन पूरा भइसकेको छ आज र निर्वाचनपछि नयाँ सरकार लगत्तै गठन हुन्छ भन्ने आम जनताको सामान्य बुझाइ थियो तर संवैधानिक विषयलाई लिएर दलहरूका बीचमा कुरा नमिल्दा र संविधान अनुसार चलेको कारणले राष्ट्रिय सभाको निर्वाचन नभईकन सरकार सत्ता हस्तान्तरण नगर्ने भन्ने प्रधानमन्त्रीज्यूको अडान नेपाली कंग्रेसको अडान र बहुमत पाएका दलहरू अर्थात सरकार बनाउनका लागि वाम गठबन्धनले त्यही कारणले सरकार बनाउन नसक्दाको यो अस्पष्टताले गर्दाखेरि आम जनता नयाँ सरकार कहिले गठन हुन्छ भन्ने एउटा प्रतीक्षामा बसिराखेको अवस्था छ साथै यस बीचमा मुलुकलाई आर्थिक रूपले जसरी अगाडि बढाउने भन्ने दलहरूका घोषणापत्रमा उल्लेख गरिएका थिए त्यस अनुरूपका कुराहरू एजेन्डाहरू भन्दा पनि पार्टीभित्रको आन्तरिक बाँडफाँट र सरकार गठनकै विषयमा को प्रधानमन्त्री बन्ने को पार्टी अध्यक्ष बन्ने र दलभित्रको बाटफाटको विषयले बढी प्राथमिकता पाइराखेको छ यी सबै कुराहरू कसरी व्यवस्थापन हुन्छ र वाम एकता कसरी हुँदैछ पार्टी एकीकरणको कुरा कहाँसम्म पुगेको छ खरो प्रश्नमा यस विषयमा केन्द्रित रहनेछौँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री भीम रावल रावलजीलाई स्वागत छ अब वाम गठबन्धनले ठुलो मत पाएको थियो र त्यो ठुलो मत पाइसकेपछि लगत्तै सरकार बन्छ भन्ने अपेक्षा यति बेलासम्म फेरि एउटा कुर्नुपर्ने स्थितिमै अट्किएको छ किन अहिलेसम्म सरकार बनेन राष्ट्रिय सभाको निर्वाचन एकातिर छ तपाईँहरूको भित्रको आन्तरिक कुरा सरकारभन्दा पनि प्रधानमन्त्री को बन्ने भन्ने क्यान्डिडेट अगाडि आएन अहिलेसम्म लोकतन्त्रमा आवधिक निर्वाचनबाट जनताले दिने जनादेश सबैभन्दा महत्त्वपूर्ण हुन्छ निर्णायक हुन्छ निर्वाचन सम्पन्न भइसकेपछि त्यसको मत परिणाम अविलम्ब सार्वजनिक गरेर अनि त्यो मत परिणाम बमोजिम सरकार गठन गर्ने मार्ग प्रशस्त गर्ने कर्तव्य तत्कालीन सरकारमा जो बसेका हुन्छ त्यो व्यक्ति प्रधानमन्त्रीको हुन्छ तर हामी सबैलाई थाहा छ प्रधानमन्त्रीजीले अनेक न्यू खोजेर हामीले यतिसम्म सुनेका छौँ कि निर्वाचन आयोगलाई पनि पर्दा पछाडिबाट अनेक प्रकारको दबाब दिएर निर्वाचन आयोगले परिणाम सार्वजनिक नगर्ने अनि मत परिणाम त सार्वजनिक छ भएको छैन भनेर कुर्सीमा बसिरहने यो चरित्रले गर्दाखेरि सरकार गठनमा विलम्ब भएको त्यति मात्रै हुन होइन आज प्रधानमन्त्रीज्यूले वाम गठबन्धनका नेताहरूलाई संविधानको मर्म सम्बन्धी ज्ञान नभएको अज्ञानी भएर जिद्दी गरेको भन्ने प्रतिक्रिया दिनुभएको छ तपाईँहरूले संविधान नपढ्नु भएकै हो यो त हास्यास्पद तर्क हो हामी त संविधान निर्माता हौँ पढ्ने त कुरै छोडिदेऊ म आफै संविधान मसौदा कमिटीको सदस्य हुँ र सक्रिय सदस्य हुँ नेपालको संविधान निर्माण गर्ने बेलामा हामीले राष्ट्रिय सभाको निर्वाचन सम्बन्धमा छलफल गर्दा स्थानीय तह प्रदेश सभाका सदस्यहरू स्थानीय तहका पदाधिकारी र प्रदेश सभाका सदस्यहरूले मत दिन कति मतभार हुन्छ भन्ने म कुराकानी गऱ्यौँ त्यसबाहेक निर्वाचन बहुमती प्रणालीमा आधारित हुन्छ भन्ने कुरामा कुनै मत विवाद थिएन तर वर्तमान प्रधानमन्त्रीजीको पार्टी र उहाँले स्वयं राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी विवाद उत्पन्न गरेर यो प्रक्रिया लम्ब्याउनु भयो र त्यसको साथसाथै राष्ट्रिय सभाको निर्वाचनको मिति पनि यति पर सार्थ्य हो कि यो जति प्रक्रिया हामीले समय लिएका छौँ त्यति समय नै आवश्यक पर्दैन थियो त्यस कारणले गर्दा यो अरू अज्ञानी भए पढेन भन्ने भन्दा पनि आफूले लोकतान्त्रिक चरित्र मूल्य मान्यता कतिसम्म अवलम्बन गरिरहेको छ भनेर उहाँहरूले आफूतिर हेरिदिएदेखि त्यो सबभन्दा उपयुक्त हुन्छ संवैधानिक मान्यता र संविधानको व्यवस्था हेर्ने हो भने तपाईँहरू सही हो भने अर्को पनि त व्यवस्था थियो किन अगाडि बढ्न सक्नु भएन के कारणले रोक्यो यदि संविधान सम्बद्ध तपाईँहरू सत्य हो भने अगाडि बढ्न किन डराउनु भयो होइन हामी त डराएको कहाँ हो र हामीले बारम्बार भन्यौँ संवैधानिक व्यवस्था र हाम्रो लोकतन्त्रका मूल्य मान्यतालाई तपाईँहरू चाहिँ मान्नुहोस् त्यसको अनुसरण गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ तर अब निर्वाचन आयोग जसले मतगणना समाप्त भएको लगत्तै निर्वाचनको परिणाम सार्वजनिक गरिनेछ भनेर निर्वाचन आयोगले आफै तालिका प्रकाशित गरेको छ निर्वाचन सम्बन्धी ऐनमा 7 दिनभित्र त्यो मत परिणाम सार्वजनिक गर्नुपर्छ भन्ने व्यवस्था छ अनि निर्वाचन आयोगले त्यो नगर्ने अनि प्रधानमन्त्रीजीले के भन्ने भने निर्वाचन आयोगले त्यो परिणामको घोषणा गर्नको लागि त राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर तर्क दिने यी सबै कुराहरू के कुरामा आधारित छन् भने जति 2-4 दिन भए पनि सरकारमा बसिहालौँ त्यहाँ मन परे गरिहालौँ रकम वितरण गरिहालौँ 1-2 जनाको नियुक्ति गरिहालौँ भन्ने मनस्थितिबाट यो नियुक्ति गर्दा त धम्क्याउन तपाईँहरूले पनि छोड्नु भएको छैन नि भोलि जे पनि हुन सक्छ भनेर त तपाईँहरूले नियुक्ति गर्दाखेरि भनिराखेकै अवस्था छ नि होइन हामीले धम्क्याएको होइन उहाँहरूले आफै के भन्नुभयो भने
हामी प्रदेश सभाका प्रमुखहरुको नियुक्ति गर्छौं तपाईहरुले सहमति दिनुस् भन्नुभयो हामीले भन्यौं तपाईहरुलाई के सहमति दिने तपाईहरुको गृहकार्य के हो के गर्दै हुनुहुन्छ तपाईहरु हामीलाई थाहै छैन उहाँहरुले भन्नुभयो प्रदेशको आज प्रधानमन्त्रीले के भन्नु भएको छ भने राजनीतिक सहमति जुटाउने प्रयास गर्दा गर्दै सहमति हुन सकेन तीन दिनसम्म यदि सहमति जुटेन भने मुकाम र प्रदेश प्रमुख तोक्छु भनेर भन्नु भएको छ कति पटक प्रयास भयो अहिलेसम्म सहमति जुटाउने उहाँले जम्मा जम्मा एक पटक बालबाटामाबाट बोलाउनु भएको थियो तपाईहरु नजानु भएको कति पटक म गएको थिएँ म त्यहाँ गएको थिएँ आफै पनि गएको थिएँ त्यहाँ हामीले के भन्यो भने तपाई यत्रो राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी ऐन बनाउँदा तपाईलाई सहमतिको आवश्यकता बोध भएन हैन अनि तपाई मनपरीसँग राज्य यन्त्रका विभिन्न ठाउँहरूमा नियुक्ति गर्ने सरुवा गर्ने जो कामचला सरकारले गर्न मिल्दैन लोकतन्त्रमा निर्वाचन सम्पन्न भइसकेपछि त्यो गर्न मिल्दैन ती कुराहरूमा तपाईँले के के सहमति माग्नुभयो अहिले संविधान अन्तर्गत प्रदेश प्रमुखको नियुक्ति गर्ने र प्रदेशको अस्थायी राजधानी अविलम्ब तोकेर तपाईँले त्यो सम्पूर्ण कामहरूको प्रक्रियालाई अगाडि बढाउनु पर्ने तपाईँको कर्तव्य हो कामचला सरकारको बारेमा विगतमा स्मरण गराउन चाहन्छु तपाईँका पार्टीका नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लामो समय कामचलाउ सरकारको प्रधानमन्त्री हुनुभयो त्यति बेला पनि थुप्रै नियुक्ति भएका थिए नि यदि हुँदैनथे भने त अहिले नहुनु पर्ने हो भने त्यति बेला नै नहुनु पर्ने तपाईँलाई म स्मरण गराउँ त्यति बेला उहाँ प्रधानमन्त्री मात्र होइन म गृहमन्त्री थिएँ सात महिनासम्म हामी त्यो अवस्थामा रह्यौँ हामीले देशलाई दीर्घकालीन प्रभाव पार्ने कुनै पनि निर्णय गरेनौँ मैले त प्रधानमन्त्रीज्यूसँग एकचोटि गएर के पनि भने यो बडा अप्ठ्यारो हो यो पीडा हो यत्रो म मन्त्रालयमा बसिरहनु पर्ने केही पनि निर्णय गर्न नपर्ने तर म तपाईँलाई फरक पनि सम्झाउँछु त्यति बेला हामीलाई कुनै जनताबाट बहुमत प्राप्त गरेको पार्टीले विस्थापित गर्दै थिएन त्यो खालि राजनीतिक दाउपेचले मात्रै हामी सरकार छोड्न खोजे पर्नु स्थिति थियो अहिले त्यो होइन अहिले त सरकारले निर्वाचन गरेर त्यसपछि जनताबाट बहुमत प्राप्त नेकपा माओवादी केन्द्रको बहुमत प्राप्त हामी स्थितिमा छौ र तुरुन्तै अर्को अवस्था हो आज बहादुर देउवाले सत्ता हस्तान्तरण गरेको भए पनि तपाईँसँग प्रधानमन्त्रीको क्यान्डिडेट खै त को बन्ने प्रधानमन्त्रीको उम्मेद्वार हुन त निर्वाचन अगाडि प्रधानमन्त्री को बन्ने मुलुकको नेतृत्व कसलाई गर्ने भनेर उम्मेद्वार तोक्यो भने बढी प्रभावशाली हुन्छ त्यो भएन र अहिलेसम्म पनि भएन चालिस दिनसम्म पनि अब वाम गठबन्धनबाट को प्रधानमन्त्री बन्छ भन्ने भएन मलाई प्रधानमन्त्रीको तर्क सुन्दा हाँसो उठ्यो दुनियाँलाई थाहा छ राजनीति शास्त्रको सामान्य ज्ञान भएको मान्छेलाई थाहा हुन्छ कुनै पनि ठाउँमा बहुदलीय व्यवस्थामा प्रतिस्पर्धामा संयुक्त मोर्चा भएर कुनै राजनीतिक दल आइसकेपछि त्यसले बहुमत प्राप्त गरिसकेपछि त्यसको मान्छे त्यसको नेता प्रधानमन्त्री बन्छ भन्ने यो सामान्य ज्ञानको कुरा हो आज प्रधानमन्त्रीजीले होइन प्रधानमन्त्री को हुन्छ कसैको बहुमत छैन भनेको सुन्दा केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ गठबन्धनमा अलिकति प्रश्न पारौँ आज प्रधानमन्त्रीजी जस्तो व्यक्तिले उहाँले अलि राजनीति शास्त्र पनि पढेको मैले सुनेको छु उहाँले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको 60-40% प्रतिशतबाट गठबन्धनका साझा उम्मेद्वारहरू स्पष्ट बहुमत मात्र होइन झन्नै दुई तिहाई बहुमत ल्याएर आइसकेपछि प्रत्यक्ष निर्वाचनमा समानुपातिक समेत गरेर स्पष्ट बहुमत भइसकेपछि होइन बहुमत कसको छ भनेर उहाँलाई थाहा नहुनु यो यहाँभन्दा या त यो देशको प्रधानमन्त्रीले यस्तो भन्नु हास्यास्पद यो अचम्मको कुरा हो या उहाँको मनमा षड्यन्त्र बाहेकहरू केही छैन कि भन्ने मान्छेले सोच्नुपर्ने स्थिति हुन्छ जित्नुको के अर्थ त षड्यन्त्र गर्नेले गर्ने निरन्तरता पाइराख्छ भने होइन हामीले त के भने प्रत्यक्ष गरेका छौँ किनभने हामी त कानुनी शासनलाई मान्यता दिने व्यक्ति हो कानुन अनुसार प्रत्यक्ष गरेको हो भने स्वत प्रमाणित हुन्छ नि कानुन अनुसार प्रधानमन्त्रीज्यू नै ठिक हुनुहुन्छ भनेर होइन सरकारले जबरजस्ती गर्यो राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी कानुन जो संविधानमा त्यति बेला हामीले मसौदा गर्दाका बखत एकल संक्रमणीय पद्धतिमा को हामीले छलफलै गरेनौँ चर्चै थिएन त्यसलाई जबरजस्ती ल्याइसकेपछि त या त हामीले त्यसलाई मान्दैनौँ भनेर विद्रोहको स्थितिमा जानु पऱ्यो जनताले हामीलाई यत्रो जनमत दिइसकेका छ भने हामीले विद्रोह गर्नुपर्ने आवश्यकतै भएन बरु उहाँले एक दुई महिनामा सरकारमा बसेर के नै गर्छु भनेर जुन जे क्रियाकलाप गर्दै हुनुहुन्छ त्यसले बरु जनताले नै उहाँहरूको चरित्र कस्तो रहेछ भने बुझौँ भनेर हामी धैर्य गरेका अब तपाईँहरूको वाम गठबन्धनबाट प्रधानमन्त्री हुने व्यक्ति को हो के छलफल भयो र कहाँसम्म टुङ्गो लाग्यो यो विषय प्रधानमन्त्री को हुने भन्ने छनौट नभएर यो समस्या उत्पन्न भएको होइन नि ल मान्नुहोस् अहिले पनि जनता जान्न त चाहन्छ तर प्रधानमन्त्रीले जे तर्क दिनुभयो त्यसले जनतामा भ्रम नपरोस् भनेर म के प्रश्न पार्न चाहन्छु भने उहाँले के भन्नुभयो भने प्रधानमन्त्री को हुन्छ भने मलाई थाहा छैन अनि उहाँले त्यो राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएर अनि अब प्रधानमन्त्री को उम्मेदवारी दिने स्थितिको निर्माण गर्नुभएको छ र जहाँसम्म तपाईँको दोस्रो प्रश्नको छ को होला भन्ने विषयमा प्रश्न छ नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा बहुमत प्राप्त गरेको छ हामी जुन बेला प्रधानमन्त्री दिनुपर्ने अवस्था आउँछ हामी दिइहाल्छौँ नि हामी बहुमतमा यसै छौँ नि के समस्या भयो
प्रभावशाली नेता को कसको नेतृत्वमा मुलुक गए जनता खुशी हुन्छन् कसको नेतृत्वको प्रभावका कारणले मत पाएका हुन् भन्ने कुराले प्रधानमन्त्रीको उम्मेदवार अगाडि आउँदा प्राथमिकता पाउँछ कि साठगाँठमा मेलमिलापमा जान्छ कुरा हामीले प्रधानमन्त्री कसलाई भरमाउने भन्ने कुरा नेकपा एमाले नेकपा माओवादी केन्द्रको तर्फबाट निर्णय गरेर हामी तय गर्छौँ र यहाँहरूले सुन्नुभयो होला कतिपय ठाउँमा त स्वयं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पको दाल प्रचण्डले आफै अब प्रधानमन्त्री हुने कुरामा त के भयो र स्पष्ट छ अब केपी ओली पनि हुन सक्नुहुन्छ भनेर उहाँले समेत भनेको हामीले सुनेका छौँ उहाँले त्यति ठुलो मन गर्दा तपाईँका पार्टीका अध्यक्षज्यूले वाम एकता भयो भने के छ पार्टी एकीकरण प्रचण्डज्यूले पार्टीको अध्यक्षता सम्हाल्नुहुन्छ भन्ने कुरा त भन्न सक्नु भएन नि अध्यक्ष पनि आफै बन्ने प्रधानमन्त्री पनि आफै बन्ने अझ राष्ट्रपति पनि एमाले भित्रबाटै बनाउने कुरा छ भन्ने चर्चामा छ यही मान्छेका अनुमानका कुरा हुन् अनुमानको पछि कुदेर सत्यमा पुग्न सकिँदैन हामीले अहिलेको अवस्थामा जुन निर्वाचनको परिणाम पनि आएको छ र समग्र स्थितिमा को प्रधानमन्त्री हुने पार्टीका अरू पदहरूमा कसरी व्यवस्थापन गर्ने कुरामा त गम्भीर रूपमा कुरा गरिरहेका छौँ हामी टुङ्ग्याउँछौँ यो कार्यदलले तपाईँहरूको पर्सिसम्ममा राष्ट्रिय सभाको सिट बाँडफाँड गर्ने टुङ्गो लगाउने भन्ने विषय आज भनेको छ निर्वाचन अघि निकै विश्वासका साथ उत्साहका साथ तपाईँहरूले पार्टी एकता पनि छिट्टै प्रक्रियामा जान्छ भन्ने कुरा गर्नुभएको थियो निर्वाचन पछिको 40 दिनमा त्यो सुखद क्षण आउन सकेन अब कति दिन जति लाग्ला कति महिना वा वर्षसम्म पुग्छ यो कुरा त्यो वर्षमा पुग्ने त कुरै भएन यो त्यो दिन छिट्टै आउँछ जहाँसम्म तपाईँले राष्ट्रिय सभाको कुरा गर्नुभयो यो कार्यदल राष्ट्रिय सभा को निर्वाचन र प्रदेश सभाको निर्वाचन सरकार गठनको सम्बन्धमा यसले मापदण्ड र नीति तय गर्ने हो त्यसले नीति तय गरेपछि हामी त्यो अनुसार जान्छौँ र जहाँसम्म सरकार गठनको प्रक्रिया छ अघि तपाईँले भन्नुभयो जस्तै मार्च 24 गते राष्ट्रिय सभाको निर्वाचन सम्पन्न हुन्छ त्यसको परिणाम आउने बित्तिकै अब वर्तमान प्रधानमन्त्रीले चाहेर पनि त्यो रोक्न सक्नुहुन्न त्यसपछि लगत्तै प्रतिनिधि सभाको सम्पूर्ण परिणाम बाहिर निर्वाचन आयोगले ल्याउनै पर्छ त्यसपछि कुनै न्यु झिक्ने स्थिति पनि बन्दैन त्यसपछि सरकार बन्छ सरकार गठन पहिला कि पार्टी एकता पहिला यो सँगसँगै जान्छ यो प्रक्रिया मान्छेहरूले भने जस्तो एउटा बटन दबायो भने हरियो बल्ने अर्को रातो बल्ने हुँदैन हामी तपाईँहरूले भन्नुभएको हो नि सँगसँगै अगाडि बढाउँछौँ भनेर सँगसँगै हो त्यति बेला पनि त थाहा थियो होला नि बटन पहिला र पछिको कुरा होइन यो सँगसँगै जान्छ हामीले जस्तो भन्नुहोस् अहिले सरकार गठनको प्रक्रिया हामीले गर्दै जाँदा अगाडि आयो भने हामी त्यो पनि गरिहाल्छौँ त्यो अलिकति विलम्ब भयो भने पार्टी एकीकरणको प्रक्रिया पनि हाम्रो सँगसँगै जान्छ कतिपयले हिजो आज सामाजिक सञ्जालदेखि लिएर अरू ठाउँमा पनि चर्चा गरिराखेका छन् तपाईँका पार्टी अध्यक्ष स्वास्थ्य परीक्षण भन्दा पनि राजनीतिक परीक्षणका लागि ब्याङ्ककमा हुनुहुन्छ भन्ने कुरामा यो नेपालमा यस्ता अन्दाज अनुमान गर्नेहरू धेरै हुन्छन् बुझक्कडहरू तर उहाँ चाहिँ उहाँको नियमित स्वास्थ्य परीक्षण वास्तवमा मक्सिरमा गइसक्नु पर्थ्यो निर्वाचनको कारणले जान सक्नु भएन त्यस कारण त्यो नियमित स्वास्थ्य परीक्षण नै उहाँको यसमा शङ्का गर्नुपर्ने आवश्यकता छैन त्यो शङ्का गरेर केही त्यसबाट प्राप्ति पनि हुँदैन आज यो कार्यदलले प्रदेश प्रमुखको बारेमा पनि कुरा गर्ने भनेर भनेको छ तर सरसर्ती हेर्दाखेरि प्रदेशमा एक प्रदेश एकमा को बन्ने प्रदेश तिनमा को बन्ने प्रदेश पाँचमा को बन्ने प्रदेश चारमा को बन्ने भन्ने एमालेका ठुला ठुला राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताहरू अलरेडी हामी फिक्स हौँ भनेर छलफल अनुसार नै तल गएका हौँ भनेर भनिराखेका छन् प्रदेश दुईमा मधेसवादी दलहरूको दुई दल मिले भने स्पष्ट बहुमत छ प्रदेश नम्बर 6 र 7 बाँकी रहन्छ यदि त्यसो हो भने के को लागि छलफल गर्नु पर्यो पहिल्यै स्पष्ट छ नि होइन हामीले हाम्रो पार्टीको कुनै पनि तहमा कुन प्रदेशमा को मुख्यमन्त्री बन्छ को मन्त्री बन्छन् भन्ने कुरा आजसम्म छलफल गरेका छैन पार्टीभित्र अनुशासन छैन नेताहरू त्यसरी भन्ने किन हिँडिराख्नु भएको छ अनुशासन उल्लङ्घन कसैले पनि गरेको छैन कुरा के मात्र हो भन्नुहुन्छ भने राजनीतिक नेता कार्यकर्ता भएपछि लोकतन्त्रमा कसैले म हुनु पाए हुन्थ्यो भनेर इच्छा व्यक्त गर्न सक्दछन् इच्छा व्यक्त गर्नु नै त अनुशासन हुन् ता त होइन म बाहेक अरू हुँदै हुन्न भनेर पार्टीको निर्णयलाई इच्छा व्यक्त होइन पार्टीको एउटा तहमा छलफल गरेर मात्रै भनिराखेका छौँ भन्नेहरू छ नि यही टेबलमा होइन कुनै पनि छलफल भएको छैन र कुनै व्यक्तिले पार्टीले निर्णय गरेर म त्यसलाई मान्दिनँ अब म नभएर हुँदैन भन्यो भने त्यहाँनिर तपाईँले भन्नुभएको अनुशासनको कुरा आकर्षित हुन्छ तर अहिलेसम्म हामीले छलफल गरेका छैनौँ हामी अहिलेको कार्यदलले मापदण्ड बनाउँछ त्यसलाई हामी उच्च तहमा छलफल गर्छौँ म त्यो मापदण्डको आधारमा अनि हामी तय गर्छौँ तपाईँले जुन दुईवटा पार्टीको को कहाँ के जिम्मेवारी होला भन्ने प्रसङ्ग फेरि कोट्याउनु भयो त्यो हाम्रो कार्यदलको तर्फबाट तय गरिएको नीति मापदण्डको आधारमा हामी जिम्मेवारी दिन्छौँ
अहिले यी भनिराखेको कुरा चाहिँ पार्टी भित्र छलफल नभएको हो भन्ने कुरा तपाईले भन्नुभयो हैन तपाईले सन्दर्भ भन्नुभयो नि कुनै कुनै व्यक्तिले आफूलाई कहाँ कहाँ दाबी गरे भन्नुभयो नि त्यो सम्बन्धित व्यक्तिले ककले कहाँ कहाँ दाबी गरे त्यो विषयमा छलफल भएर कोही व्यक्ति यस्तो हो भन्ने भएको छैन तपाईका केही तपाईका पार्टीका युवा नेताहरूले विभिन्न सार्वजनिक फोरमहरूमा अब पुरानो नेतृत्वले रिटायर्ड हुनुपर्छ हामीलाई नेतृत्व दिनुपर्छ भनेर भनिराख्नु भएको छ भित्र चाहिँ नभन्ने बाहिर बाहिर चाहिँ भन्ने त्यसको जवाफदेही त होइन त्यसका बारेमा तपाईको धारणा के अहिले म त पार्टीले जे निर्णय गर्छ त्यो कुरा मानेर जानुपर्छ भन्ने जहिले पनि भन्दै आएँ कुरा नै त्यही हो यस प्रसङ्गमा हाम्रो थाई कमिटीमा अलिकति छलफल भएको थियो त्यो छलफल पश्चात थाई कमिटीले अब उपरान्त यो पार्टी एकताको विषयमा अझै त्यसको नेतृत्वमा पार्टी रहँदा यत्रो जनमत ल्याउन सफल हुनुभयो उहाँहरूलाई चाहिँ अब सल्लाहकारको भूमिकामा बस्नुहोस् भन्नु चाहिँ जायज हो तपाईँको त्यही सन्दर्भमा म कुरा गर्दैछु यस सन्दर्भमा थाई कमिटीमा अलिकति कुरा भएको थियो त्यहाँ कुरा हुँदाखेरि यस प्रसङ्गमा पार्टीका निर्धारित नीति निर्णय भन्दा अन्यथा बाहिर बोल्ने कुरा भेटेको अब त्यसरी कसैले नबोल्नु भनेर थाई कमिटीले नै त्यसमा भनिसक्यो थाई कमिटीले जे भन्यो मेरो त्यही नै हो भने अलिकति तपाईँको सात नम्बर प्रदेश जहाँ तपाईँको गृह जिल्ला पनि रहेको छ त्यहाँ जोड्न चाहन्छु 51 सालमा अछामीहरूले तपाईँलाई निर्वाचित गरे 70 सालमा निर्वाचित गरे 74 निर्वाचित गरे 64 समानुपातिकमा पनि चित्त बुझाए खुसी भए लामो समयदेखि तपाईँलाई संसदमा राखिराखे सभासद पनि बनाए तर तपाईँको जिल्लाको स्थिति हेरिने हो भने अधिकांश अछामीहरू खेतीपाती सकेर भारत गएर भारी बोक्ने काममा मात्रै सीमित छन् के गर्नुभयो आफ्नो जिल्लाको लागि अधिकांश अछामी होइन नेपालका कति मान्छेहरू अधिकांश त होइनन् जनसङ्ख्याको एउटा उल्लेखनीय हिस्सा भारतका विभिन्न गल्ली गल्लीमा गएको कुरा साँचो कुरा हो त्यो अछामी मात्र होइन किनभने त्यो समग्र छ सालदेखि अहिलेसम्म जसले देशको साधन प्रश्न ठिक छ त्यो अछाम पनि त्यसको एउटा अङ्ग हो अहिलेसम्म छ सालदेखि अहिलेसम्म देशलाई निरन्तर राजनीतिक अस्थिरतातिर्फ धकेल्ने नेपालका राष्ट्रिय साधन स्रोतहरू नेपालको हितमा परिचालन नगर्ने विदेशीको अगाडि लम्पसार पर्ने राष्ट्रलाई परनिर्भर तुल्याउने र नेपालको राजनीति अनुरूल अस्थिरताको शिकार हुने जुन वातावरण बन्यो त्यसको परिणामस्वरूप हाम्रो अर्थतन्त्र अगाडि आएन र मान्छेहरू बेरोजगार भएर विदेशमा जाने स्थिति बन्यो अछाममा पनि त्यो स्थिति छ त्यो स्थितिलाई बदल्नको लागि नै हामीले यत्र ठुल्ठुला परिवर्तन गऱ्यौँ त्यसको लागि आन्दोलन गऱ्यौँ जस्तो कि के गर्नुभयो हामीले सबभन्दा पहिले त देशमा राजनीतिक परिवर्तन गऱ्यौँ राजनीतिक अधिकार ल्याउनलाई दोस्रो कुरा त्यहाँ चाहिँ त्यहाँका पूर्वाधारहरूको विकास सडक यातायात सञ्चार जलविद्युत जस्तो उदाहरणको लागि मेरै निर्वाचन क्षेत्रमा हामीले विमानस्थल पक्की बनाउँ गर्दैछौँ त्यहाँको बुढीगङ्गाबाट 20 MW जलविद्युत आयोजनाको आफै सर्वे गराएर त्यो बन्दैछ केही दिन केही वर्षभित्र त्यो तयार हुन्छ सबै इलाकाहरू सडक सञ्जालबाट हामीले जोड्यौँ त्यहाँका विद्यालय स्वास्थ्य चौकी अस्पताल हरूलाई नयाँ निर्माण गरेर त्यहाँ कामको स्थिति आदि इत्यादि हामीले काम दुई दिन अघि अछामबाट हाम्रा संवाददाताले पठाएको समाचारको हेडलाइन थियो मेरो टेलिभिजनमा मैले समाचार पढेँ कि अछामको सदरमुकाम मंगल सेनमा अधिकांश विद्यालयहरू चन्दाको भरमा चलेका छन् त्यो चन्दाको भरमा चल्नु त सरकारको केन्द्रीय नीतिमा त्यो विद्यालयलाई कति दरबन्दी दिन्छ कक्षासम्मको शिक्षा निशुल्क छ संविधानमा गलत हो चन्दाको आधारमा चलेको भन्ने होइन तर कुरा के हो भने त्यसको विद्यालयमा जुन दरबन्दी हुनुपर्ने हो त्यो दरबन्दी केन्द्रीय स्तरबाट नै निकासा नहुने अछाममा मात्र होइन धेरै ठाउँमा विद्यालयमा त्यो समस्या छ त्यो समस्या हो त्यसको लागि अब हामीले विद्यालयको दरबन्दी निर्माण गर्ने र अनि शिक्षा क्षेत्रमा ठुलो सुधार गर्ने कुरा हामी त सरकारमा छँदा आरम्भ गर्न खोजेका थियौँ तपाईँलाई थाहा छँदैछ 51-52 नौ महिना त्यसपछि 12 महिना 18 महिना भन्दा कहिले पनि सरकार लामो समय जाने स्थिति बनेन नेपाली काङ्ग्रेसले बहुमत ल्याएर पनि स्थायित्व दिन सकेन हाम्रो त बहुमत कहिले पनि थिएन यी कारणले गर्दा सरकार बनाउन र ढलाउनमा त भूमिका जहिले पनि थियो नि होइन सरकार बनाउन र ढलाउनमा त हामीभन्दा अरूले भूमिका खेले हामीलाई ढलाउनमा बरु भूमिका खेले हामीले त स्थायित्व दिनमा प्रयास गर्यौँ उदाहरणको लागि काङ्ग्रेससँग स्वरूपबन्दी सहमति गर्यो हामीले संविधान निर्माण गर्ने र त्यसपछि स्थायित्व दिनलाई सुशील कोइरालाजीले भङ्ग गर्नुभयो हामीले त स्थायित्वतर्फ लिने कोसिस गऱ्यौँ तर अरूले तपाईँले भन्नुभएको जस्तो काम गरे यो फलस्वरूप अछामको सन्दर्भको कुरा गर्ने हो भने पनि अछाम यो समग्र प्रणालीको भित्र नै रहेको हुनाले समग्र देशको समस्या त्यहाँ पनि रह्यो हामी खरो प्रश्नमा छौँ र नेकपा एमालेका उपाध्यक्ष भीम रावलसँग कुराकानी गरिरहेका छौँ छोटो विश्राम लिन्छौँ फेरि उपस्थित हुनेछौँ
विश्रामपछि स्वागत छ खरो प्रश्नमा छौ नेकपा एमालेका उपाध्यक्ष भीम रावलसँग कुराकानी गरिरहेका छौ रावल ज्यू यहाँलाई पुनः स्वागत छ यो निर्वाचनपछि मुलुकमा ठूलो आर्थिक परिवर्तन ल्याउने सबै राजनीतिक पार्टीका घोषणापत्रमा थिए तर तपाईको जिल्लामा फेरि जोड्न चाहन्छु फेरि तपाई मुलुकभरि जोड्नुहुन्छ तर सामान्य रूपमा आजको दिनमा हेर्ने हो भने अधिकांश पहाडी जिल्लाका किसानहरूले उत्पादन गरेको दूध बेच्नलाई बजार पाउँदैनन् तपाईको जिल्लामा पनि त्यो स्थिति छ जडीबुटी छ जंगलमै छ सडक सञ्जाल पनि छैन तपाईले अघि हरेक इलाकामा त भन्नुभयो अहिले छ सम्मा अब विकास कसरी हुन्छ तपाईले भन्नुको जुन सन्दर्भ छ नि त्यही कुरालाई ध्यानमा राखेर जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो म त्यो बेला उपप्रधानमन्त्री पनि थिए हामीले त्यो बेलामा दूध उत्पादनको क्षेत्रमा पशुपालनको क्षेत्रमा तपाईले जुन जडीबुटी भन्नुभयो त्यसको क्षेत्रमा ठूलो परिवर्तन गर्ने र त्यसको बजार व्यवस्थापनको साथसाथै त्यसमा आत्मनिर्भर हुने भनेर हामीले ठोस योजनाका साथ काम थालेका थियौँ तर मैले दुःखका साथ भन्नुपर्छ तपाईँलाई पनि थाहा छ हामीले फेरि नौ महिनामा सरकारबाट हट्नु पऱ्यो त्यसकारण हामीसँग अहिले जुन घोषणापत्रमा हामीले जुन कुरा ल्याएका छौँ कतिपय मान्छेलाई के लाग्छ भने यो घोषणापत्रमा कुरा मात्रै गरेको कुरा नगरेर त्यसको योजना नबनाएर त्यसको परिकल्पना नगरेर त यी काम सम्पन्न हुनै सक्दैनन् नि त्यसकारण तपाईँले जुन कुरातिर सङ्केत गर्नुभयो त्यो दिशातिर हामी अगाडि बढ्छौँ तपाईँले भने जस्तो योजना हेर्ने हो भने त मैले निर्वाचनको बेला पढ्ने अवसर पाएको थिएँ 2015 सालमा प्रजा परिषदको घोषणा पत्रमा पनि धेरै कुराहरू समेटेको रहेछ अहिले राजनीतिक रूपमा कहाँ कहाँ हो हामी जस्तो मेरो जेनेरेसनकोलाई थाहा पनि हुँदैन त्यो कुरा अब तपाईँहरूको नेतृत्वको सरकार भइसकेपछि आम नेपाली जनताले आभास गर्न सक्ने कुराहरू के हुन् हामी तपाईँले प्राथमिकताको आधारमा भन्ने हो भने हामी कृषि क्षेत्रमा आधुनिकीकरण गर्छौँ देशलाई अधोकरणको दिशातिर लैजान्छौँ अघि हामीले चर्चा गरेका जडीबुटीहरू वनस्पति हाम्रा जति सम्पदा छन् त्यसको अधिकतम उपयोग गर्छौँ हामी कहाँ धेरै खनिज पदार्थहरू छन् हामी त्यसलाई पूर्ण रूपमा उपयोग गर्छौँ हाम्रो देशमा पेट्रोलियम पदार्थसम्म छ त्यसको पनि हामी सर्वेक्षण गर्न थालेका थियौँ सरकारमा छँदा हाम्रो देशमा युरेनियम छ हामी मैले नै हो रक्षा मन्त्रालयबाट आदेश दिएर नेपाली सेना त्यहाँ खटाएर त्यसको सुरक्षा गरेको हामी ती त्यस्ता चिजहरूको प्रयोग गर्छौँ हामी बाटो सडकहरू फराकिला बनाउँछौँ पूर्वाधारहरूको निर्माण गर्छौँ हामी पर्यटनको क्षेत्रमा त्यसका पूर्वाधार निर्माण गर्नुको साथसाथै त्यसको विकासमा हामी काम गर्छौँ र हाम्रो देशको अझ सर्वोपरि हाम्रो जुन जलस्रोत छ हाम्रा अविरल बग्ने नदी नालाहरू छन् त्यसबाट हामीले अत्यधिक विद्युत उत्पादन गरेर हामी आफू खपत गर्ने र त्यसलाई निर्यात समेत गर्ने कुराको हामी योजना बनाउँछौँ हामी संचारको क्षेत्रमा के हुन्छ भने म यहाँ तपाईँको यो कार्यक्रममा आउनु पऱ्यो भने म जहाँ बस्छु नि त्यहाँबाट म हिँड्यो भने यहाँ अवश्य पुग्छु तर म यहाँ आउने मान्छे म उल्टो दिशातिर हिँड्यो भने म यहाँ कहिले पनि पुग्छु त्यसो भने तपाईँहरूको राम्रो अभियान आफ्नो गाउँ आफै बनाऊ अलिक पुरानै अभियान पनि हो कतिजना एमाले कार्यकर्ताले आफ्नो गाउँ आफै बनाए हामीले आफ्नो आफै बनाऊ भन्ने कार्यक्रम कति दिन चलाउन पायौँ नौ महिना त्यो बेलामा तपाईँ मार्फत म सबैलाई सम्झना गराउन चाहन्छु त्यसपछि त सरकार बन्यो नि होइन कति बन्यो माधव नेपालको नेतृत्वमा बन्यो जननाथ खनालको नेतृत्वमा बन्यो केपी शर्मा ओलीको नेतृत्वमा बन्यो नौ महिना बाह्र महिना यो त के हो भने यसरी भन्दाखेरि मान्छेलाई सजिलो छ म जनताको टिप्पणीप्रति कुनै टिप्पणी गर्न चाहन्न प्रति टिप्पणी पाँच महिनामा बाह्र महिनामा एक वर्षमा यी सम्पूर्ण परिवर्तनलाई एउटा गन्तव्यमा पुर्याउन सकिँदैन त्यो स्थिति त्यो हो हाम्रो तर हामीले नौ महिने कार्यकालमा जे कुरा सुरु गरेका थियौँ उदाहरणको लागि 900 कार्यक्रम हेर्नुहोस् प्रत्येक निर्वाचन क्षेत्रमा हामीले साना उद्योग व्यवसायदेखि लिएर जलविद्युतदेखि लिएर स्वास्थ्य जुन हामीले योजना बनाएका थियौँ म अहिले पनि दाबीका साथ भन्न सक्छु हामीले पाँच वर्षमा भन्दिनँ तिन वर्ष मात्रै काम गर्न पाएको भए जनताले महसुस हुने गरी गाउँ बस्तीमा नगरहरूमा परिवर्तन देख्थे जनताले तर त्यो गर्न पाइएन अब हामी त्यसकारण नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता नै र देशलाई राजनीतिक स्थायित्वतर्फ लिएर तपाईँले अघि सङ्केत गर्नुभएका अघि सोध्नुभएका मैले जुन भने ती सम्पूर्ण कुराहरूलाई सम्पन्न गर्ने हो त्यही उद्देश्यका लागि त्यही समृद्धिको लागि देशको स्वाधीनता स्वतन्त्रता अखण्डता नेपालको राष्ट्रिय एकतालाई बलियो बनाएर त्यही दिशामा जानलाई हामीले दुईटा पार्टीको एकताको कुरा पनि गरेका छौँ अखण्डता र स्वाधीनताकै विषयमा अलिकति जोड्न खोजे सीमासँग जोडिएको विषय यहाँ पनि जोडिनेछ र केही समय अघि कञ्चनपुरमा गोविन्द गौतमको भारतीय एसएसबीको गोली लागि हत्या भयो तपाईँहरू जानुभयो भावनात्मक कुरा गर्नुभयो केही रकम पनि दिनुभयो शहीद घोषणा पनि गर्नुभयो तर तपाईँ गृहमन्त्री भइसक्नुभयो नेपालको सिमानाको सुरक्षा व्यवस्था कति फितलो छ तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ यो गर्छौँ भन्दा पनि तपाईँ गृहमन्त्री हुँदाखेरि के गर्नुभयो त्यो गर्नको लागि र आजको व्यवस्था जुन छ अब भोलि यदि अपर्च्युनिटी पायो भने के गर्नुहुन्छ असाध्यै राम्रो प्रश्न गर्नुभयो म तपाईँ मार्फत सम्पूर्ण आदरणीय
श्रोता दर्शकलाई जानकारी गराउन चाहन्छु म गृहमन्त्री हुँदा सीमाना सुरक्षादेखि लिएर हाम्रा सम्पदाको सुरक्षा नागरिकको सुरक्षा सिङ्गो राष्ट्रको सुरक्षाको लागि मैले सुरक्षा नीति अगाडि सारेँ र मैले आफै पहल गरेँ संख्या कति बढाउनु भयो नीतिको मात्रै कुरा म भन्दैछु संख्या त्यो एउटा सुरक्षा योजनाभित्र यी सबै कुरामा संक्षेपमा बताउँछु त्यो सुरक्षा नीति अगाडि सारेर त्यसलाई हामीले पारित गर्न लागेका थियौँ सरकारबाट हट्नु पर्यो फेरि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेला त्यो सुरक्षा नीति हामीले राष्ट्रिय सुरक्षा परिषद समेतबाट छलफल गरेर मन्त्री परिषदबाट पारित गरेर त्यसलाई कार्यान्वयन गऱ्यौँ त्यसलाई अगाडि बढायौँ र राजपत्रमा प्रकाशित गऱ्यौँ तर आज त्यो सुरक्षा नीति कहाँ छ सरकारले कुनै त्यसको चर्चा पनि गर्दैन त्यो सुरक्षा नीतिभित्र हाम्रो सीमा सुरक्षाका ठोस कार्ययोजनाहरू त्यहाँभित्र छन् र मैले गृहमन्त्री त्योभन्दा अगाडि पनि एउटा कुरा भन्छु कति ठाउँमा सुरक्षा गर्नुभयो भने मैले गृहमन्त्री हुँदाखेरि सशस्त्र प्रहरीहरूका कमसेकम एक दर्जन ठाउँमा मैले सुरक्षा पोस्टहरू थपेँ र त्यसको साथसाथै तराईमा रहेका जति पनि हाम्रा सीमा सुरक्षासँग सम्बन्धित निकायहरू छन् खास गरी सशस्त्र प्रहरी प्रमुख जिल्ला अधिकारीलाई सीमाना कहाँ कहाँ मिचिएको छ थप कहाँ कहाँ सुरक्षा गर्नुपर्छ कहाँ कहाँ पिलर भत्किएका छन् त्यसको मर्मत कसरी गर्नुपर्छ मैले सम्पूर्ण योजनाका साथ काम गरिरहेको थिएँ अब सरकारबाट हटेपछि ती कामहरू कता भए त्यसपछिका सरकारलाई थाहा होला त्यसपछि पनि तपाईँ संसदबाट रहनुभयो नि संसदमा त म निरन्तर आउँदै गरिरहेको छु त्यो विषयलाई तपाईँले फेरि दबाब दिने कुरा त थियो नि दबाब मात्रै होइन मैले हेर्नुहोस् नेपालको संविधान निर्माण गर्दा यो राष्ट्रको अखण्डता स्वतन्त्रता र सुरक्षालाई कमजोर पार्न ल्याइएका तर्कहरूको विरुद्धमा मैले अग्रिम पङ्क्तिमा गएर लडेँ मैले देश र जनतालाई त्यसको बारेमा जानकारी गराएँ संविधानका प्रावधानहरूमा त्यो कुरा लाई महत्त्व दिने गरी जानुपर्छ भनेर मैले जोड दिएँ र संसदमा नेपालको स्वाधीनता सार्वभौमसत्ताको विरुद्धमा जहाँ जहाँ घटना घटेँ जहाँ जहाँ जसले त्यसको दुष्प्रयास गरेँ म त्यसको विरुद्धमा निरन्तर बोलिरहेँ सरकारलाई मैले दबाब दिइरहेँ अब आउने दिनमा पनि सरकारमा भयो भने पनि हामी त्यो काम गर्छौँ हामी त बहुमत अक्का साथ सरकार बनाउँछ नै बनाएपछि हामी त्यो दिशामा काम गर्छौँ नै भन्नुको पछाडि अझ फेरि सम्झाउनुको पछाडि नबन्न पनि सक्छ बनाउँछु नै भनेको निश्चित रूपमा बनाउँछु भनेको संशय होइन शङ्का भएपछि पनि धेरै भन्ने गर्छन् छैन होइन त्यो मैले तपाईँले अघि भोलि के गर्नुहुन्छ भन्नुभयो हुनाले भोलि त हामी सरकारै बनाएर यी कामहरूतर्फ जान्छौँ भन्न खोजेको सात नम्बर प्रदेशमा अलिकति तपाईँले त्यहीँको भएर पनि फेरि जोड्न के चाह्यो भने पछिल्लो जल्दो बल्दो विषय राजधानी कहाँ बनाउने भन्ने विषयमा हिंसात्मक प्रदर्शन समेत भयो मुकाम तोक्दाखेरि अस्ति फेरि तोकेन भन्ने कुरा पनि आयो सरकारको तर्फबाट जे भए पनि अहिले वाम गठबन्धनले बहुमत पाएको छ र नेकपा एमाले धेरै मत पाएको छ सात नम्बर प्रदेशमा अहिले पछिल्लो परिस्थिति हेर्ने हो भने पार्टीको हिसाबले पनि सात नम्बर प्रदेशबाट सबैभन्दा बढी जिम्मेवार नेता तपाईँ हो प्रधानमन्त्री पनि त्यहीँबाट हुनुहुन्छ तर जनता त्यति धेरै लड्दा तपाईँहरूको एउटा नलड्नुहोस् भन्ने अभिव्यक्ति समेत हामीले सुन्न पाएनौँ सञ्चार माध्यमले सुन्न पाएन छुट्यो कि मैले सार्वजनिक रूपमा सञ्चार माध्यमबाट भने सभामा भने यो राजधानी तोक्ने स्थायी राजधानी तोक्ने काम प्रदेशसभाले गर्छ प्रदेशसभाको दुई तिहाई बहुमतले गर्छ त्यस कारण अहिले नै जनताले धेरै उत्तेजित भइनुपर्ने आवश्यकता छैन हामी छलफल गरौँला र हामीले अहिले सडक बन्द गर्ने यस्तो यस्तो क्रियाकलाप गरेर आफैलाई क्षति पुर्याउने कुरामा बडा सोच विचार गर्नुपर्छ भनेर मैले सार्वजनिक भन्नुभएको हो भने तपाईँका पार्टीका कार्यकर्ता पनि मोर्चा बनाएर किन सडकमा आए होइन त्यो कार्यकर्ता त त्यहाँका अब जनताको सन्दर्भमा कुनै कार्यकर्ताहरू आयो होला तर हाम्रो पार्टीगत नीति हामीले त्यस्तो रूपमा लिएका छैनौँ अर्को कुरा तपाईँले जुन कहाँ उचित होला भन्नुभयो त्यो अघिको प्रश्नमा पनि त्यो नीति थियो प्रदेशको अस्थायी राजधानी तोक्ने काम यो संविधानले सरकारलाई दिएको छ या त प्रधानमन्त्री र वर्तमान सरकारले म इत्यति कारणले यो औचित्यको आधारमा यो ठाउँमा अस्थायी राजधानी तोक्दैछु मैले गृह कार्य यो गरेँ यो सम्भावित अध्ययन गरेँ हामीले जानकारी गराउनु पऱ्यो त्यसको आधारमा ए सरकारले यो गरिरहेको छ भने हामी भनौँला होइन भने सरकारले त आफ्नो संवैधानिक कर्तव्य पालन गर्नु पऱ्यो नि पुरा गर्नु पऱ्यो नि यदि जनताबाट डराएर होइन या त्यस्तो कुनै आवाजबाट डराएर म त गर्न सक्दिनँ म त सबै राजनीतिक दलले मलाई भन्नु पऱ्यो भने त्यस्तो हो भने मार्ग प्रशस्त गर्नु पऱ्यो गर्न सक्ने मुकाम तोके पनि हुन्छ भन्नुभयो विवाद उतै देउबातर्फै सल्टियोस् जाओस् भनेर तर प्रमुख तोक्ने काममा चाहिँ सहमतिका लागि होइन विवाद जाओस् हामीले भनेकै होइन आशय त हो होइन जसले मुकाम तोक्छ स्वाभाविक रूपमा विवाद बढ्छ होइन त्यो उहाँले त अस्थायी तोक्ने हो नि त्यो हामीले त्यो आशय होइन हाम्रो आशय के हो भने यदि उहाँले सहमति खोज्नु थियो भने हामीसँग सबै विषयमा खोज्नु पर्यो राष्ट्रिय सभाको निर्वाचनको अध्यादेश कानुन विपरीत हाम्रो संविधान निर्माणको हाम्रो भावना विपरीत ल्याउँदा पनि उहाँले सोध्नु भएन त्यहाँ सोध्नु पर्थ्यो अब त्यो नसोधिसकेपछि उहाँले प्रदेशको अस्थायी राजधानी या मुकाम जे भन्नुहुन्छ त्यो तोक्नुको लागि त संविधानले उहाँलाई तोक्नु भनेर आदेश दिइसकेपछि त उहाँले त्यो काम गर्नु पर्यो नि अनि आफ्नो कर्तव्य नगर्ने होइन मलाई त डर लाग्यो भन्नुहुन्छ भने छोडिदिने नडराउने मान्छे आएर लिन्छ
सहमति खोज्ने कुरामा सबै कुरामा खोज्ने हो भने तपाईहरू पनि चाहनुहुन्थ्यो कि मधेसी दलहरू सहमतिमा आएर निर्वाचनमा जाउन भन्ने त चाहनुहुन्थ्यो नि. विभिन्न फोरममा भनिराख्नु भएको थियो. संविधान संशोधनका पक्षमा विषयमा तपाईहरूले उहाँहरूको साथमा भएको आभास पनि दिलाउन सक्नु भएन. यो कुरा लागू हुँदैन. नेपाली जनताबाट निर्वाचित संविधान सभाले नेपालको संविधान बनाइसकेपछि त्यसको कार्यान्वयन गर्नु सरकारको कर्तव्य हो. त्यसको पालना गर्नु सबै राजनीतिक दल र जनताको कर्तव्य हो. तदनुरूप जानुपर्छ त्यसमा. अनि नेपालको तराईलाई छुट्याउने, देशलाई देशको सामाजिक सत्ता राष्ट्रिय एकतालाई कमजोर गराउने त्यस्ता प्रस्तावहरू त मान्ने कुरा आउँदैन नि. यदि जोड्ने कुरामा तपाईँहरूको महत्त्वपूर्ण अरू ठाउँमा जस्तो मत प्राप्त गर्नु भएन. दुई नम्बर प्रदेशका घटनाक्रमहरू सबै चर्चा गर्ने अहिले टाइम फुर्सद छैन, यो समय छैन हामीसँग. त्यहाँ जे जस्ता घटना घटेर त्यति घटना घट्दाखेरि पनि दुई नम्बर प्रदेशमा नेकपा एमालेको उपस्थिति हेर्नुभयो भने एकदमै उल्लेखनीय छ. अहिले पनि त्यो हेर्दा त्यहाँको जनमत कति सशक्त रूपमा नेकपा एमालेको पक्षमा रहेछ, त्यति क्रियाकलाप गर्दाखेरि पनि यति कसरी आएछ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ. तपाईँको भनेको कुरा तपाईँको पर्सपेक्टिभबाट ठिक होला, तर जुन मत आयो त्यो हेर्ने हो भने अब तपाईँहरूको मधेस नीति व्यवहार अलिकति लचिलो हुनुपर्छ कि भन्ने मतले पनि देखाएको छ. तपाईँले अलिकति भन्ने शब्द प्रयोग गर्नुभयो. हामी त धेरै लचिलो, हामी सरकारमा छँदा जति विगतको भन्दा अलिकति थप भनेको तराई मधेसको लागि हामीले जति साधन स्रोत जुटाउने त्यहाँ जति बजेट विनियोजन गर्ने हामीले काम गऱ्यौँ, कसैले पनि गरेको छैन. र त्यहाँ तराईका सिमानाहरूमा जुन प्रकारका क्रियाकलाप नेपालको हित विपरीत जनताको हित विपरीत भए अग्रिम मोर्चामा गएर बोल्ने नेकपा एमाले मात्रै हो. त्यहाँ डुबान हुँदा समेत त्यहाँका पार्टीहरू बोल्दैनन्. तपाईँलाई म तिलाठी उदाहरण दिन्छु. राजबिरा 70 त्यहाँ चाहिँ त्यहाँका जनताका घर उठिवास गर्न लाग्दाखेरि पनि बोलेनन्. त्यसको पक्षमा नेकपा एमाले मात्रै उभियो. त्यस कारण हामी तर पनि तिलाठीबाट तपाईँहरू जित्नु भएन नि. त्यो मैले तपाईँलाई सुमन जितेका छन्. त्यहाँका परिस्थितिको बारेमा मैले तपाईँलाई भने त्यहाँको परिस्थिति त्यहाँ त यतिसम्म भयो कि बहुदलीय व्यवस्थामा आफ्ना कुराहरू लिएर जान पाइन्छ. जनताले त्यो कुराहरू सुनेर कार्यक्रम सुनेर नीतिहरू हेरेर कसलाई मत दिने उनीहरूले निर्णय गर्छन्. त्यो अर्काको कुरा सुनाउन सुन्ने स्थितिसम्म त्यहाँ भएन. र नेपाल सरकारको तर्फबाट ती कतिपय पार्टीहरूले राखेका अनुचित कुराहरूलाई ग्रहण गरेर निर्वाचनको मिति घोषणा भइसकेपछि स्थानीय तहको नेपाल सरकारले त्यति बेलाको चाहिँ त्यो क्षेत्र निर्धारण आयोगको निर्णय विपरीत त्यहाँ थप तहहरू थप्यो. यी सम्पूर्ण क्रियाकलापको थियो प्रभावको कारणले गर्दा मात्रै त्यो भएको थियो. अब तपाईँहरू बलियो मुलुक बनाउनका लागि अगाडि आउनुभएको छ र राष्ट्रियताका पक्षमा हामी सबैभन्दा बढी अडान लिने व्यक्ति हौँ पार्टी हौँ भनेर भनिराख्नु पनि भएको छ. त्यो हो भने मधेस बलियो नेपालसँग बढी एट्याचमेन्ट नभइकन मुलुक बलियो बन्दैन, राष्ट्रियता बलियो बन्दैन, मधेस अलिकति दुखी भएर नेपाल पुरै सुखी हुन पनि सक्दैन. त्यसका लागि अब तपाईँहरूको नीति के हुन्छ? मधेस र पहाडको यो जुन लडाइँ छ, जो तिक्तता छ, जो दुखीपना छ, यो हटाउनका लागि तपाईँको कुरा म संशोधन गर्छु. यो मधेस तराई पहाडको बिचको दूरी पनि छैन, वैमनुष्यता पनि छैन, झगडा पनि छैन, र तराई मधेस र टाढा छ, त्यो नेपालसँग एट्याच छैन भन्ने कुरा पनि पूर्ण रूपमा गलत हो. तराई मधेसका अत्यधिक जनता देशभक्त छन्. हाम्रो जनताको कुरा होइन, मैले विषयको कुरा हो. विषय नै भन्दैछु, विषय नै भन्दैछु. तपाईँले झापादेखि कञ्चनपुरसम्म हेर्नुभयो भने त्यो तपाईँको त्यहाँ स्पष्ट चित्र देखिन्छ. त्यो सम्पूर्ण तराई क्षेत्र हो र त्यो तराई र पहाडको बिचमा कुनै खाडल छैन. त्यहाँका केही निहित स्वार्थी व्यक्तिहरू जो चाहिँ नेपालको राजनीति विदेशीको दूतावासमा गएर निर्धारण गर्न चाहन्छन् ती व्यक्ति मात्रै हुन्. त्यहाँका जनता, त्यहाँका सबै अधिकांश मानिसहरू र पहाडका अधिकांश मानिसहरू, हिमालका अधिकांश मानिसहरू, जनताको बिचको नेपालमा एकता बलियो छ. त्यो निर्वाचनका विभिन्न घटनाक्रम, राजनीतिक घटनाक्रमले स्पष्ट गर्छ र नेकपा एमाले अझ त्यसलाई सुदृढ बनाएर अगाडि जान्छ र नेपालको राष्ट्रिय हितलाई मूल आधार बनाएर हामी तराई, पहाड, हिमाल, मधेसको एकतालाई सुदृढ बनाउँछौँ र सबैलाई समृद्धिको दिशातिर लैजान्छौँ भन्ने नीतिका साथ अगाडि आएका छौँ. तपाईँहरूले भनेको, तपाईँले भने जस्तो केही निहित स्वार्थका लागि नेतृत्व गर्नेहरू मध्येका भन्नेका एउटा राजेन्द्र महतो पनि हुन्. यदि मधेसको राजनीति गर्ने व्यक्ति निहित स्वार्थले गर्छ भने, तर हामीले सुन्नमा आएको र कहीँ कहीँ देखिएको पनि राजेन्द्र महतो तपाईँहरूकै आन्तरिक सहयोगले अलि बढी मत पाउन सफल हुनुभयो, त्यो मतका कारणले जित्नु पनि भयो भन्ने कुरा छ. हेर्नुहोस्, म चुनावमा जहाँ पनि मिल्ने, म हेर्नुहोस् यो सार्वजनिक बहसमा कुनै व्यक्ति विशेषको नाम लिएर कुनै चर्चा गर्न चाहन्न. म राजनीतिक प्रवृत्तिको मात्रै कुरा गरिराखेको छु. कसले कहाँ मत, कसले कसले कसलाई दियो, कुन व्यक्तिले कहाँ कसलाई एक दुईवटा थप थाप गर्यो, त्यता म अहिले जान चाहन्न. म के मात्रै भन्न चाहन्छु भने हामी नेपाल राष्ट्रको हितमा, लोकतन्त्रको पक्षमा, नेपाली जनताको समृद्धि, स्वाभिमान, राष्ट्रको एकताको पक्षमा
काम गर्नेलाई हामी स्वाभाविक रूपमा समर्थन गर्छौँ. यदि कसैले हाम्रो राष्ट्रको हित विपरीत कुरा गर्यो भने त्यो तराई मात्रै छ कुरा मात्र हैन, मान्नुहोस् कुनै पहाडको कुनै गाउँको मान्छेहरू छ भने पनि त्यो कुरालाई समर्थन गर्न सकिँदैन. यहाँ तराई पहाडको विषय होइन कि मान्छेका नीतिहरू पार्टीका नीतिहरू ती राष्ट्रको हितमा छन् कि छैन, हाम्रो एकताको पक्षमा छन् कि छैन, नेपालको चिरकालीन अस्तित्वलाई बलियो बनाउने पक्षमा छन् कि छैन, हामी त्यसलाई हेर्छौँ भन्न खोजे हो. मैले नाकाबन्दीको समयमा तपाईँको पार्टीको नेतृत्वको सरकार थियो, चीनसँग केही सम्झौता भएका थिए इन्धन ल्याउने विषयमा, थप नाका खुल्ने विषयमा, बिचमा फेरि सरकार परिवर्तन भयो. अब तपाईँहरूको सरकार बन्यो भने ती नाकाहरू खुल्छन्, इन्धन आउँछ चिनबाट. हामीले चिन र भारत दुवैसँग सम्झौता गर्यौँ त्यति बेला, भारतसँग साथबन्दी गर्यौँ, भारतसँग पहिला पनि छँदै थियो, मैले चीनसँग भारतसँग पनि नेपालको व्यापार जस्तो भन्नुहोस् हामीले बङ्गला बन्दबाट जानेदेखि लिएर विशाखापट्टनमको बन्दरगाह पञ्चायतकालदेखिको माग थियो, त्यो भारतसँग सात बुद्धि सम्झौता गऱ्यौँ, चिनसँग दस बुद्धि सम्झौता गऱ्यौँ. चिनसँग हामीले नेपालको राष्ट्रिय हितका लागि जे सम्झौता गरेका थियौँ त्यो दिशामा त हामी बहुमतको सरकार बनाउँदाखेरि स्वतः जान्छौँ नि त्यो दिशामा, किनभने चिनको सागर भएर हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्नलाई पारवहन सुविधा लिने कुरा अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि हो, भूपरिवेश मुलुकको हक पनि हो, ती कुराहरू त अगाडि नबनाउने कुरै छैन, हामी बढाउँछौँ. राष्ट्रिय हितको बारेमा जति सोच्नुहुन्छ नि, व्यवहारमा हेर्ने हो भने राष्ट्रिय हित त मुलुकभित्र उत्पादन भयो भने हो, टमाटर हाम्रै देशमा फले, प्याज हाम्रै देशमा फले, धान हाम्रै देशमा उत्पादन भयो, त्यहाँबाट केही आएन भने मुलुकै नचल्ने, चुलो नै नबल्ने. अनि राष्ट्रिय हित चाहिँ बृहत्तर रूपमा सोच्ने तपाईँहरू कस्तो राष्ट्रिय हित हो? त्यो विगतका शासकहरू, विगतको जसको हातमा धेरै शासन जसले चलाए उनीहरूका गलत क्रियाकलापले त्यो भएको, त्यस कारण तपाईँले अहिले जे भन्नुभयो नि हामी त्यसमा पनि परिवर्तन गर्न चाहन्छौँ. म फेरि स्मरण गराउँछु, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा हामीले तपाईँले भन्नुभएका खाद्य पदार्थ लगायत अरू हाम्रो देशको लागि नभई नहुने र हाम्रो कच्चा पदार्थमा आधारित भएर अगाडि बढाउनु पर्ने उद्योगलाई बढाउनलाई त हामीले नीतिसहित काम आरम्भ गरिसकेका थियौँ. हामी त्यो दिशामा जान्छौँ, म तपाईँसँग सहमत छु. हामीले हाम्रो देशको साधन स्रोतमा आधारित भएर सबभन्दा पहिले आफ्नो उत्पादनलाई बढाउनुपर्छ, त्यो दिशामा हाम्रा आर्थिक नीतिहरू केन्द्रित हुन्छ. यति बेला केही दिन अघि त निकै चर्चाको रूपमा पनि आएको थियो यो विषय, पुष्पकमल दाहाल प्रचण्डलाई कङ्ग्रेसका कतिपय नेताले पाँचै वर्ष प्रधानमन्त्री बन्नुहोस् तर हामीसँग मिलेर सरकार बनाउनुहोस् भन्ने कुरा सार्वजनिक रूपमा भने, कङ्ग्रेस महामन्त्रीले खुलेआम भने वाम गठबन्धन भत्काउनु नै अबको एउटा उद्देश्य हो भनेर. यदि त्यसो भइहाल्यो भने तपाईँहरू ठुलो पार्टी त बन्नुभयो, फेरि पुष्पकमल दाहाल प्रचण्डको विगतको साँठगाँठको कुरा हेर्ने हो भने पनि त्यस्तै त्यस्तै देखिन्छ. म तपाईँको प्रश्नलाई दुई खण्डमा राखेर छोटकरीमा जवाब दिन चाहन्छु. नेपाली काङ्ग्रेसले 15 सालमा 2/3 बहुमत ल्यायो, त्यो गुम्यो. 48 सालमा बहुमत ल्यायो, त्यो पनि गयो. 55मा बहुमत ल्याएको त्यो पनि काम लागेन. र नेपाली काङ्ग्रेसको नेपालमा लगातार राजनीतिक अस्थिरता सिर्जना गरिरहने जुन चरित्र हो यो भनाइ पनि त्यसको द्योतक हो, जो नेपालको राष्ट्रिय हितको विपरीत छ. र जहाँसम्म पुष्पकमल दाहाल प्रचण्डजीको कुरा छ, उहाँले त नेपाली काङ्ग्रेसको त्यो भनालाई ठाडै अस्वीकार गरिदिइसक्नुभयो. त्यसकारण नेपाली काङ्ग्रेसका नेताहरूले फेरि हाम्रो जुन एउटा साझा अभियान छ, हामीले गठबन्धन गरेका छौँ, त्यसलाई टुटाएर नेपाललाई फेरि राजनीतिक अस्थिरतातर्फ धकेल्ने र बाह्य हस्तक्षेप निम्त्याउने सजिलो हुने भनेर कसैले सपना देखाएको छ भने त्यो सपना अब सपनामा मात्रै सीमित हुन्छ. आजसम्मको राजनीतिक चरित्र हेर्ने हो भने अधिकांश समय पार्टीहरूले पार्टीभित्रका भागभण्डा मेलमिलाप नै गर्नमा समय खर्चेका छन्, तपाईँहरूभित्र पनि त्यो हुन्छ, गुटकै समाधान खोज्न समय लाग्छ, मुलुकका लागि सोच्ने समय कम हुन्छ. भोलि यही विषयले निरन्तरता पायो भने तपाईँहरूले भने जस्तो समृद्ध मुलुक कसरी बन्छ? विगतका ती राजनीतिक अस्थिरता र तपाईँले भन्नुभएको जस्ता खालि पद प्रतिष्ठाका लागि लडाइँहरू, त्यसले नेपाललाई अत्यन्त कुप्रभाव पार्यो, हामीले ठुलो क्षति बिहोर्यौँ. यी सम्पूर्ण कुराहरू बुझेर नै हामीले गत असोज 17 गतेका दिन सात बुन्दी सहमति गरेर दुईवटा पार्टीलाई एकीकृत गर्ने उद्देश्यका साथ निर्वाचनमा साझा उम्मेदवार दिने निर्णय गऱ्यौँ, त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ. त्यसकारण अब आउने दिनमा तपाईँले भन्नुभएका जुन ती विकृतियुक्त परिवेशहरू छन् त्यसबाट मुक्त नेपाल बनाउनको लागि हामी राजनीतिक पाइला अगाडि बढाउँछौँ र दुईवटा पार्टीको अभियानलाई त्यो दिशातर्फ निर्देशित गर्छौँ. अन्त्यमा छौँ, छोटोमा भनिदिनुहोस्, तपाईँहरूले भनेका घोषणापत्र, तपाईँहरूले जनतामाझ लगेका घोषणापत्र पढे, तपाईँहरूका योजना सुने, जनताले तपाईँहरूको पक्षमा मत पनि दिए, भारी मत दिए, त्यो मतको कदर कसरी गर्नुहुन्छ? 5 वर्ष तपाईँहरूले कल्पना गर्ने नेपाल अब कस्तो हुन्छ, कहाँ पुर्याउनुहुन्छ? यो जनतालाई हामी धन्यवाद दिन चाहन्छौँ, हामीलाई जुन मत प्राप्त भयो. मैले अघि नै भने हामी 4-5 वटा क्षेत्रमा तीव्रताका साथ जान्छौँ. हाम्रो राष्ट्रिय स्वाधीनता अस्मितालाई बलियो बनाउने र स्वाभिमानका साथ आजको प्रतिस्पर्धी विश्वमा नेपालीहरू उभिन सक्ने वातावरण बनाउने, र त्यसको लागि हामी आर्थिक उत्पादनको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, जलस्रोतको उपयोग, खनिजहरूको उपयोग, वनसम्पदाको उपयोग, हाम्रो जनशक्तिको उपयोग, शिक्षा क्षेत्रमा सुधार, सञ्चारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हामी समग्रतामा अब आजको विश्वव्यापी विकासको एउटा जुन प्रवृत्ति छ त्यसका
त्यसका सबभन्दा अगाडि बढेका कुराहरूलाई समातेर हामी राष्ट्रलाई त्यो दिशातर्फ निर्देशित गर्छौँ, सञ्चालन गर्छौँ र जनतालाई परिवर्तन महसुस गराउँछौँ। त्यो गराउन सक्नु भएन भने सचेत हुनुहुन्छ? अहिले गराउन सक्नु भएन भन्ने प्रश्नै छैन, हामी त्यो दिशामा त दृढतापूर्वक जान्छौँ। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री भीम बहादुर रावल। कार्यक्रम खरो प्रश्नमा उहाँसँग कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।